आज मैले तपाईहरुलाई यस्तो किसिमको भित्ता फोर्ने मेसिन जुन सुपर म्याक्स कम्पनीको छ यहाँ देख्न सक्नुहुन्छ यो बक्सको अगाडि पनि लेखेको छ सुपर म्याक्स प्रोफेसनल पावर टुल्स एसएम 0810 मोडलको यो मेसिन चाहिँ तपाईहरुले इलेक्ट्रिक र प्लम्बिङ सम्बन्धी धेरै काम गर्नुहुन्छ वा भित्ता फोड्न जस्तो काम गर्नुहुन्छ भने यो हल्कामा एकदम हल्का अनि फोड्नलाई पनि एकदम राम्रो सुपर पावर सितको मेसिन छ यो मैले तपाईहरुलाई किन देखाएको छु भने म पनि इलेक्ट्रिक प्लम्बिङ सम्बन्धी काम गर्ने र यो युज गर्ने भएकोले देखाएको छु मैले भित्र यस्तो किसिमको एउटा क्याटलग्स आउँछ यो क्याटलग्समा सम्पूर्ण यसको बारेमा दिएको हुन्छ र युज गर्ने कसरी अनि यसमा के युज हुन्छ अनि कसरी कार्बन चेन्ज गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी यसमा लेखेको हुन्छ तपाईहरुले हेरेर यही अनुसार गर्न सक्नुहुन्छ यो कार्बन चाहिँ पराय जाँदैन गयो भने पनि धेरैमा एक दुई चोटी जाने चान्स हुन्छ यो चाहिँ कार्बन खोल्ने की हो यो यसले कार्बनलाई खोल्ने ढक्कन खोलिन्छ अनि यो एउटा छिना जुन यो मेसिनमा लाग्छ एउटा चाहिँ यो तिखो खाली हुन्छ यो अनि यो एउटा अलि लाम्चो जुन हामीले पाइपहरु हाल्नको लागि फोड्नको लागि एकदम उपयुक्त हुन्छ यो मेसिन चाहिँ यस्तो किसिमको ह्यान्डल सितको हुन्छ यो ह्यान्डललाई आवश्यकता अनुसार घुमाउन मिल्छ अनि यसको भाइब्रेट हुन्छ यहाँ चाहिँ कार्बन लाग्छ यो त्यहाँ देखाएको छ तपाईहरुले यहाँ इन्फर्मेसन पनि दिएको छ यहाँ जस्तो पाइ गरे हो यहाँ की नै युज गर्नुपर्छ भनेर देखाएको छ यहाँ कीले खोलेर तपाईले कार्बन चेन्ज गर्न सक्नुहुन्छ अनि तपाईहरुको यसमा चाहिँ कति वाटको के हो भनेर सम्पूर्ण डिटेल दिएको छ यो नेम प्लेटमा तपाईले यो नेम प्लेटबाट धेरै कुरा सिक्न सक्नुहुन्छ यो कति वाटको छ अनि कसरी युज गर्ने भन्ने यो चाहिँ 1100 वाटको 50 हर्स पावरको र 220 भोल्ट सिस्टमको छ अनि तपाईहरुले यसलाई चाहिँ यस्तो किसिमले घुमाएर यताउति घुमाउन सक्नुहुन्छ र खोल्न पनि सक्नुहुन्छ यहाँ चाहिँ यो मेसिन चाहिँ तपाईहरुले एकदम युजफुल छ किनभने यो धेरै भित्ता फोड्दा हात दुख्ने छिना लाग्ने जस्तो समस्या हुन्छ त्यसैले यो मेसिन चाहिँ एकदम उपयुक्त छ अनि सेफ्टी पनि छ अब यो मेसिनलाई चाहिँ युज गर्नको लागि यहाँ यस्तो किसिमको स्विच दिएको छ यो स्विचलाई दबाएर युज गर्न सकिन्छ र चम्पना दुख लाग्यो भने यहाँ एकचोटि प्रेस गरिदिएपछि अटोमेटिक चलिरहन्छ नभए यस्तो किसिमले च्यापेर हान्न सकिन्छ यसलाई थोरै बल लगाउनु पर्छ किनभने धक्का लगाए जति धक्का लगाए त्यति भाइब्रेट पैदा गर्छ र भित्ता फोड्न सजिलो हुन्छ अब यसको वायर चाहिँ तपाईको लगभग करिब 3 मिटर छ यो 16 एम्पियर को एउटा 2 पिन प्लग राखेको छ यसमा चाहिँ यही लेखिदिएको पनि हुन्छ कति एम्पियरको अब अलि प्रष्ट देखेको छैन तर पनि त्यहाँ लेखिदिएको हुन्छ यो मेसिन करिब त्यही करिब 5 केजी आसपासमा हुन्छ त्यो क्याटलग्समा हेर्ने भने एक्ज्याक्ट तौल देखाएको हुन्छ यो एकदम हल्का राम्रो र सेफ्टीको लागि यस्तो किसिमको बक्स पनि दिएको हुन्छ यो बक्समा तपाईहरुले एकदम सुरक्षितसित काम गरेर सकिसकेपछि राख्न सक्नुहुन्छ अब यो मेसिनलाई हामीले कसरी युज गर्ने भन्ने विषयमा माथि छतमा मार्बल ट्रायल लागेको भागलाई फोडेर पनि देखाउन गइरहेको छु यो मेसिनलाई मैले माथि लगेर कसरी युज गर्ने र कतिको उपयुक्त छ भन्ने किसिममा पनि मैले हेर्न गइरहेको छु अनि तपाईहरुलाई पनि यही भिडियो मार्फत देखाउन गइरहेको छु यसलाई चाहिँ यस्तो किसिमले राखेर लाइन सप्लाई दिनुपर्ने हुन्छ लाइन सप्लाईको लागि पावर सकेट वा लामो तार यसैमा जोइन गर्न पनि सक्नुहुन्छ यहाँ चाहिँ मैले पावर सकेट अलरेडी बनाएर राखेको छु त्यसलाई जोइन गरेर गर्ने छु यहाँ ड्रिल मेसिनको लागि मैले छुट्टै लामो तार लिएको छु त्यसैमा जोइन गरेर यसलाई पनि लाइन सप्लाई दिने छु तपाईहरुलाई अब कस्तो किसिमले सजिलो हुन्छ त्यही किसिमले लाइन सप्लाई दिन सक्नुहुन्छ यहाँ चाहिँ मैले चाहिँ तारमै जोइन गर्ने छु किनभने मसँग यहाँ पावर सकेट उपयुक्त छैन अब मैले यहाँ भित्ता फोड्नको लागि यस्तो किसिमको च्याप्टो ड्रिल बिट राख्न गइरहेको छु ड्रिल बिट राख्नको लागि तपाईहरुले चाहिँ यसलाई हल्का तल दबाएपछि त्यहाँ लक खुल्छ यो लकलाई यस्तो तल दबाउने अनि खुल्छ अनि राख्ने अनि छोड्दिएपछि लक हुन्छ यो यस्तै हुँदैन निकाल्न पर्यो भने पनि त्यसलाई तल दाम्ने अनि तान्न निकाल्ने सजिलैसँग हुन्छ अनि तल दाम्न छोडिसकेपछि चाहिँ लक हुन्छ यो एकदम उपयुक्त छ त्यतिकै सजिलैसँग यो बिट पनि खस्दैन किनभने त्यसलाई तल नदबाउनसम्म यो झर्दैन अब यसमा दुईटा बिट भन्दा बढी बिट पनि आवश्यक छैन किनभने एउटा च्याप्टो फोड्नको लागि र एउटा गोलो फोड्नको लागि भएपछि सजिलैसँग सम्पूर्ण फोड्न सकिन्छ
अब चाहिँ यो पावर सकेटमा मैले यस्तो किसिमले लाइन जोडेर यसलाई युज गर्दैछु अब यसरी राम्ररी लगाउने नत्र तपाईको हल्का भयो भने स्पार्क भएर आगो लाग्ने डर हुन्छ त्यसैले एकदम टाइटसँग घुसाइसकेपछि बल्ल तपाईहरुले युज गर्न सक्नुहुन्छ अब यसलाई यसरी प्रेस गरेर तल दबाउने कति दबाए त्यति भाइब्रेट पैदा हुन्छ र भित्ता फोड्न सजिलो हुन्छ अब यहाँ फोडेर पनि देखाउँदै छु मैले हेर्न सक्नुहुन्छ यो मैले पुरै पहिला अर्को मेसिनले फोडेको थिएँ त्यो मेसिनले त्यति राम्रो नफोडेकोले यो मेसिन लिएर फोड्दैछु छिना हतौडी पनि युज गर्ने तर नसकिने भएकोले मैले यस्तो लेख्नु यसलाई चाहिँ तपाईहरुले जबरजस्ती गरेर फोड्दैन हल्का छड्के गराएर साइडबाट ठोक्नु पर्ने हुन्छ मेरो लाइन फुस्कियो त्यसैले फेरि लगाउन गइरहेको छु हेर्न सक्नुहुन्छ आरामले कस्तो तरिकाले फोड्दै छु यहाँ देख्न सक्नुहुन्छ यस्तै दबाएर यसमा एकदम आवाज पनि आउँछ तपाईहरुले सकेसम्म कानमा केही चीज राखेर मात्र युज गर्नु होला यस्तो किसिमले युज गर्दा एकदम सजिलैसँग यहाँ देख्न सक्नुहुन्छ कति सजिलैसँग फुटेको छ यस्तै त सायद कुनै मेसिनले फोड्छ होला अलि ठुलो हेभी मेसिनले जस्तै फोड्छ यसले पनि ठुलो जुन ढलानहरु फोर्ने हुन्छ नि त्यस्तै मेसिनले जस्तै त्यो चाहिँ एकदम हेभी हुन्छ एक्लै गर्न एकदम गाह्रो हुन्छ तर यो चाहिँ एकदम सजिलैसँग फुट्छ यहाँ देख्न सक्नुहुन्छ एकदम सजिलैसँग बङ फुटेको छ अब यो भित्ता फोड्न अब तपाईहरुले पाइपहरु राख्नको लागि वायरिङहरु पाइप गर्नको लागि एकदम सजिलो हुन्छ अनि तल अन्डरग्राउन्ड प्लम्बिङको काम गर्नको लागि पनि यो एकदम उपयुक्त हुन्छ तपाईहरुले पनि यो मेसिन किन्नुभयो भने फोड्ने झन्झटदेखि मुक्त हुनुहुन्छ अब चाहिँ मैले यो मेसिनको बारेमा धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन किनभने यो फोडेको आधारमा पनि तपाईहरुले देख्न सक्नुहुन्छ यसलाई चाहिँ तपाईले घुमाएर यस्तो किसिमले कता उपयुक्त हुन्छ त्यही किसिमले ह्यान्डललाई घुमाउन सक्नुहुन्छ यहाँ चाहिँ मैले यस्तो किसिमले घुमाएर यस्तै फोड्दा एकदम सजिलो भएको छ यस्तो किसिमले फोड्दै छु हातले चिना हतौडीले फोड्दा धेरै टाइम लाग्छ यो मेसिनले फोड्दा चाहिँ एकदम सजिलैसँग कम समयमा छिटो राम्रोसँग फोडिन्छ अनि यो धेरै महँगो पनि पर्दैन तपाईहरुले फोड्नुको झन्झट भन्दा यो एकदम छिटो सजिलो हुन्छ त्यसैले यो मेसिन चाहिँ मैले सबैको लागि उपयुक्त मान्छु यहाँ हेर्न सक्नुहुन्छ कति ठुलठुला पनि आरामले निकालिदिएको छ जुन छिना हतौडीले त सम्भवै छैन छिना हतौडीले यति फोड्नु पर्यो भने करिब 1-2 दिन लाग्छ होला सायद यसले केही समयमै फोडिदिन्छ यो मेसिनले चाहिँ सिलिङ ढलानहरु फोड्नलाई पनि एकदम सजिलैसँग छिटो छरिदो तरिकाले फोड्छ र तपाईहरुले भित्ताहरु जुन वालमा पाइपहरु दसाउनको लागि पनि एकदम सजिलैसँग फोड्ने सजिलो हुन्छ अनि तपाईहरुको माथि उठाएर ठाडो तरिकाले ठोक्नलाई पनि एकदम सजिलो हुन्छ अनि यो मेसिनले तपाईहरुको जस्तो किसिमको फोड्न पनि एकदम सजिलो हुन्छ जस्तै इटा ढुङ्गा ढलानहरु बीमहरु फोड्न पर्यो भने पनि एकदम सजिलो हुन्छ र तपाईहरुलाई घरको लागि पनि एकदम उपयुक्त हुन्छ जुन प्लम्बिङ इलेक्ट्रिशियनलाई मात्र हैन कि घरमा तपाईहरुको केही फोड्न छ भने पनि घरका आफै युज गर्नलाई पनि एकदम उपयुक्त हुन्छ हरेकले फोड्न केही फोड्न पर्यो भने यही मेसिन किन्दा एकदम उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई यो मेसिनको बारेमा त धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन पनि देख्न सक्नुहुन्छ कस्तो छ मलाई सायद अहिले यति समयमा फोड्नलाई लगभग 3 घण्टा लाग्थ्यो होला हतौडीले फोड्दा चाहिँ अहिले चाहिँ करिब 3 मिनेटमै सजिलोसँग फोडेको छ मैले चाहिँ पहिला यस्तो किसिमको ड्रिल मेसिनमा यस्तो बिट लगाएर पनि फोड्थेँ यसमा जुन हेम्बर र ड्रिल मेसिन जुन यहाँ हेम्बरिङ मात्रै हान्छ त्यो हेम्बरिङमा राखेर यस्ता बिटहरु लगाएर फोड्ने थिएँ तर यो बिट चाहिँ धेरै भाँचिने अनि काम राम्रोसँग नफोड्ने समस्या आइरहन्थ्यो अनि त्यसको कारणले गर्दा मैले यो मेसिन किनेको हो र यस्तै किसिमको मसँग अर्को मेसिन पनि थियो तर त्यसले जति फोड्ने थिएन त्यसको लेखि यो एकदम उपयुक्त र मलाई एकदम फाइदाजनक पनि रहेको छ र सजिलो पनि छ यस्तै किसिमको मेसिन चाहिँ